अनि के अरे तपाईँले भन्नुभयो एकैछिनमा तपाईँको कुरा काटेँ, के अरे बाजेले तपाईँसँग पैसा माग्नुहुन्थ्यो? र महिलामाथि अर्को के आरोप लागेको छ भने भेलु बाजेलाई मध्यरातसम्म मदिरा खुवाएर टिकटक लाइभमा आएर नाना थरी बोल्न लगाएको पनि आरोप लागेको छ। बाजेलाई बोलाएपछि रमाइलो हुन्छ भने बाजे धेरै थाक्नुभयो तर पनि भोलि भन्थे होइन अब टिकटकमा, अनि कहिले काहीँ अब रोक्ति नखाँदा ठिकठाकै हुँदा अनि मैले बाजेलाई खेर त्यो रोबिनसँग मैले जोइन गरिदिन्थेँ होइन। दर्शकबिन, भेलु बाजेलाई कुटपिट गरी शरीर दुख्न थालेपछि हस्पिटल ल्याएको उनका ज्वाइँले बताइसकेपछि यति बेला जसलाई कुटपिटको आरोप लागेको छ ती महिलाको भनाइ सुन्नुहोस्। हजुर हजुर नमस्ते। अब तपाईँमाथि त गम्भीर आरोप लाग्यो, भेलु बाजेलाई पिट्नुभयो कुटपिट गर्नुभयो भन्ने आरोप लागेको छ होइन? बाजेलाई छोरा पनि नछोएको कुरा होइन, अब त्यहाँले 5 लाख रुपियाँ माग्नुहुन्थ्यो, 8 लाख रुपियाँ माग्नुहुन्थ्यो, त्यहाँले पैसाको लागि धेरै आरोप लाउनुभयो होइन। पापाबन्दी भइसक्यो, त्यहाँ घर घरको सब कुसलै जानुभएको होइन, बाजे टिकटक लाइभैबाट जानुभएको, किनभने दाइले यति सम्झाउनुभयो फिटम्यान दाइले, अनि बिहानभरि सम्झाएर सम्झाउने बित्तिकै लाइभ काटेर बाजे घरमा जानुभएछ होइन। अनि के अरे तपाईँले भन्नुभयो एकैछिनमा तपाईँको कुरा काटेँ, के अरे बाजेले तपाईँसँग पैसा माग्नुहुन्थ्यो? बाजेले त माग्नुहुन्थ्यो नि घरबाट, छोरीले कहिले 12,000 मागेछ लिएर भन्नुहुन्थ्यो अरे। अनि मतलब तपाईँले भन्न खोजेको उहाँले पैसा माग्नुभयो, पैसा नदिँदा फेरि यो आरोप लाउनु भयो भन्न खोज्नु भएको हो? तर सुन्नु न, बाजे त हामीसँग हुने बेला कहिले पनि हामीसँग पैसा माग्नु भएन, बाजे त त्यो मामिलामा त एकदम इमान्दार हुनुहुन्थ्यो, त्यो मेरो कुराले पनि दिनुहुन्थ्यो होइन। अब कहिले 12,000 मागेर लिए भन्नु के अरे माग्नुहुन्थ्यो, एकचोटि 10,000, एकचोटि 8,000, 7,000, किनभने मैले टिकटकमा पनि हालेको छु होइन, धेरै अब दिन्थेँ हाल्दा पनि हो किन यो टिकटक किन यसरी हाल्थेँ अब भनेर हुनाले मैले अब बाजे योभन्दा पनि 2-3 वर्ष अगाडि मैले घरमै गएर बाजेलाई भेट्थेँ, 2,000 दिने 1,500 दिने गर्थेँ होइन। ठिक छ, सहयोग सम्बन्ध ठिकै थियो, तर एउटा बिरामी मान्छेलाई रातभरि टिकटक लाइभमा बसाल्ने त्यो त अलिकति उचित थिएन नि त, त्यो त दर्शकहरूले मन पराएको थिएन। म टिकटक 2-4 जना हुँदा पनि 8-10 जना हुँदा मैले टिकटक चलाउँथेँ, बाजे बेसी भएपछि दिनभरि सोच्नुहुन्थ्यो, बाजे नसोच्नाले उनीहरूले अलि कहिले ज्वरो खाएर बाहिर जानुहुन्थ्यो, कहिले के हुन्थ्यो, बाजे अब म त्यहाँ दर्शकहरूले भन्नुहुन्थ्यो बाजेले बोलाउनु, अनि बाजेलाई बोलाएपछि रमाइलो हुन्छ भने बाजे धेरै थाक्नुभयो तर पनि भोलि भन्थे होइन अब टिकटकमा, अनि कहिले काहीँ अब रोक्ति नखाँदा ठिकठाकै हुँदा अनि मैले बाजेलाई खेर त्यो रोबिनसँग मैले जोइन गरिदिन्थेँ होइन। अब त्यहाँ चाहिँ अब के अरे रमाइलोको लागि हो होइन, मलाई कुनै दुईजना होइन, रमाइलोको लागि भए पनि एउटा वृद्ध बाजे होइन, भर्खर औषधि गराएर मैले काठमाडौँबाट पठाएको थिएँ, सबै ठिकै थियो, फेरि तपाईँले रक्सी खुवाएर टिकटक लाइभमा बसाल्नु हो भन्ने थियो कि? मेरोमा कुनै रोग बिहान हुनुहुन्थ्यो, मसँग पैसा माग्नुहुन्थ्यो, खाने पैसा भन्नुहुन्थ्यो, नदिने मैले मिडियाको लागि दिन्छु भन्नुहुन्थ्यो। अब ज्वाइँले लगाएको आरोपमा भन्छु ल, तपाईँलाई ज्वाइँले लगाएको आरोप चाहिँ के भने, तपाईँलाई भेलु बाजेको ज्वाइँले लगाएको आरोप चाहिँ के भने, तपाईँले टिकटक लाइभमा बसाल्ने रातभरि अनि रक्सी खुवाउने अनि पछि कुटपिट पनि गर्नुभयो अरे, त्यो चुरोट खाने बेला सुन्नु त घरमा गएको बाजे, अनि 5 दिनपछि यस्तो आरोप आउँदा पनि अब के अरे दुःख लाग्यो होइन, किनभने चोटपटक चाहिँ हेर्न सक्ने त कुनै छैन होला, मैले किनभने आफ्नो अब त्यहाँले मेरो घरमा बस्दाखेरि मेरो ज्वाइँ हो, मेरो टिकटक लाइभमा नबसाल्नुहोस् अनि बाजे सोक्नुहुन्न भनेर त्यहाँले खोज तलास पनि गर्नु होइन, अनि एकासी अहिले यस्तो हुँदाखेरि अब त्यहाँले अब 5 लाख माग्नुहुन्छ अरे होइन, अब टिकटक लाइभ बसाल्ने अनि हरेक चिज गर्ने पनि भन्नुहुन्छ, आरोप लाउनुहुन्छ, किनभने अब मैले के अरे टिकटक लाइभबाट बाजेलाई धेरै युज गरेको पनि होइन होइन, म कुनै होस्टर पनि होइन, किनभने अब मेरो ठुल्ठुला सपोर्टर कुनै पनि छैन, दुई आउनुहुन्छ भ्युअरको भ्युअर होइन, अब टिकटकमा मेरो आइडी लगाएर कति पैसा निकाली के गरी सबै हेर्न सक्नुहुन्छ, मलाई सुन्नु। अर्को चाहिँ कुरा के उठाएको छ भने, बाजेले चुरोट खाने क्रममा तपाईँको त्यो त्यहाँ केही बिस्तारा जलेको थियो कि? अब
बाजे हामी सुतेको बेलामा अनि त्यहाँ बाजे त रातभर सुत्नुहुन्छ कि किन रातभर के अरे बाजे छटपट हुन्छ किन छटपट मेरो बुढी छैन मैले के गर्ने घरमा अनि कोही छैन घरमा साँचो लाहा अनि खासै कसैले वास्ता व्यस्त गर्दैन भनेर त्यस्तै रुनुहुन्थ्यो होइन अब कोही छैन मेरो वास्ता व्यस्त गर्ने तिमीले तपाईँले त मलाई लुगा पनि धोइदिनुभएको छ पैसा पनि दिनुभएको छ अनि के अरे माया गोदमा छ लुगा पनि किनिदिनुभएको छ टोपी पनि किनिदिनुभएको छ भनेर टिकटलाई पनि भन्नुहुन्थ्यो होइन त अनि अब सुन्नु अब त्यति त्यति तपाईँले त्यति धेरै माया गर्नुहुन्थ्यो भने फेरि बाजेले स्वयं फेरि ज्वाइँलाई भनेको अरे मलाई त तपाईँको नाम के गीता होइन मलाई त गीता केसीले पिट्नुसम्म पिट्यो गीता केसीले पिटे कुनै होइन अब त्यहाँले त्यहाँको छोरीले फोन गर्नुभयो बाजेले लाइफमा बसाली अनि 5,000 नदिएर 1,500 दिने भन्नुभयो यसरी फोन गरेर सुरुमा अनि दोस्रो वर्ष बाजेलाई पिटे पिट्ने अनि बाजे मरेपछि तिमीलाई जेलमा हाल्छु पनि भनेर उत्ति गरी भन्नुभयो होइन त्योपछि 5 दिनसम्म फोन आएन किनभने अब मैले पिटेँ भने चाहिँ ढुक्क तरिकाले अनि नाइट भने चाहिँ मैले उति बेला गएर यता मान्छेहरू बोलाएर अनि कहाँ पेटेँ के पेटेँ भनेर हेर्न सक्थेँ त्यस्तो नभएको झुटो आएर मैले अनि म त ख्याल के अरे मैले त त्यो सोच नसोचेकै कुरा नसोचेकै कुरा किनभने म आफ्नो काममा लाएँ होइन अब के किनभने चाहिँ अस्ति उहाँ माथि 4 दिनसम्म जानु भयो सौली पनि भन्यो त्यो कार्यक्रममा 4 दिन जानुभयो बाजे आउँदाखेरि के अरे मैले 4 दिनसम्म भात खाएन खाने रोप्सी खाएँ त्यहाँ त कोराको रोप्सी धेरै दिनेछन् अनि धेरै खाएँ भनेर बाजेले अब त्यत्रो 4 दिनसम्म कार्यक्रम चलन भयो कि या चलन भएन बाजेले लिएको पैसा मैले यत्रो दिन देखेन होइन बाजे कार्यक्रम आउने बित्तिकै बाजे सबैले पैसा दिन भयो कि त्यहाँ मलाई एक रुपियाँ जाएनन् होइन त्यहाँ चाहिँ अब म के अरे बस्नुहोस् बाजे म नाम केटीको नाम लेखाएर आउँछु भनेर बाजेलाई मैले दोकानमा छोडेको बाजे घरमा जानुभएको थियो होइन अब त्यो दुई दिन तिन दिन हो कि 4 दिनपछि फेरि आउनुभएको थियो आएर मलाई 5,000 चाहियो छोरीको दोकानमा सुक्यो रक्सीकै गएको छोरी सोसुरी बिहानतिर राख्यो पैसा सुक्यो मलाई 12,000 ल्याउनुहोस् भनेर मैले भने होइन दाई अनि मैले भनेको फिडम्यान दाईलाई बाजेले यस्तो यस्तो पैसा माग्नुभएको छ दाई अब सहयोग गर्नु पऱ्यो भनेर अनि भनेपछि बाजेले पैसा हराउँछ नि बाजेले धेरै कुमाउँछन् बहिनी बाजेलाई पैसा दिन हुँदैन भनेर मैले 5,000 दिएको त्यस दिन पनि दाईले नदिएर भन्दा भन्दै अनि अब बुढो मान्छे हुनुहुन्छ अनि खानुहुन्छ अब के गर्ने त उहाँ अब कोही अब पैसा गिल्ला पैसा चाहिन्छ अब उहाँ धेरै फुर्माथिर हुन्छ चोर चाहिन्छ भोला चाहिन्छ अब दाई मैले दिएँ 5,000 भन्दा नजेला भनेर पनि दिएको अनि मैले बाजेर हरेक चिजमा के अरे मेरा नानापिना मेरो आमा हुनुहुन्छ मेरो सासु घरमा हुनुहुन्छ सबैले बाजे सासुको अगाडि पनि रुनुहुन्छ मेरो कोही छैन भनेर भन्नुहुन्छ किनभने चाहिँ अब त्यहाँ ज्वाइँले पनि मेरो घरमा आएर बसेर अनि के अरे किन बताले अनि टिकटलाई किन ओरेस् भनेर अनि ऊ बेलामा लगाउनु पर्ने उहाँले वास्तवले सघाउनु होइन जब बाजे सिरियस भएर अनि बितेपछि मलाई हरेक चिज आरोप लाग्यो किनभने सुन न अहिले ठिक छ अब कुनै म मन्दिरमा जान्छु म छोराछोरी मैले साथमा होइन म जहाँ पनि भाँडा जोत्छु मलाई यस्तो झुरु झुटु आरोप मलाई खेल्न के अरे गर्नु होइन अहिले अहिले तपाईँ कहाँ हुनुहुन्छ म त हिजो 3 बजे के अरे गाडी चढेको भर्खरै मामा घर यता आएर म किन यता तपाईँको नाममा प्रहरीमा जाहेरी पर्यो भनेर तपाईँ डराएर भाग्नु भएको हो कस्तोमा बाजे हिजो बिरामी हुनुभएको छ बाजेले मैले अब मेरो साथी मेरो बुवा मम्मी अनि टिकट काटेको अनि त्यहाँ तपाईँ जानुहोस् हस्पिटलमा बाजेलाई काठमाडौँ लिएर आउनुहोस् एम्बुलेन्समा म गाडीमा छु बाटोबाट एकैसम्म भेट भएर अनि सुन्नु त अहिले अहिले तपाईँको नाममा अब यहाँ जाहेरी परिरहेको अवस्था छ प्रहरी प्रहरी केस छ होइन प्रहरीले के अनुसन्धानको लागि के थप तपाईँलाई तपाईँसँग सम्पर्क राख्ने फोन गर्ने केही भएको छ छैन होइन अब प्रहरी आउनुहुन्छ अनुसन्धान गर्नुहुन्छ भेट्नुहुन्छ तपाईँ अब जोड्नुहुन्छ भने म पनि अब मैले गोल्ती काम गरेकै छैन होइन गोल्ती काम अब कुनै मान्छे गाडीले हानेर मान्छे मारेको हुने होइन कुनै मैले प्रहार गरेर मान्छेलाई हानेको हुने होइन कुनै ठिक छ अब तपाईँको गल्ती छैन भने प्रहरीमा जाहेरी परिसकेपछि अब तपाईँ आउनुपर्छ होइन प्रहरीलाई सहयोग गर्नु पर्यो अनुसन्धानमा अब म काठमाडौँ छ भर्खरै 5 मिनट भइसक्यो म यहाँ घरमा आएको अनि अब म पनि आउने थिएन अब आमा बुवा अनि आउनुभएको छ अनि साथी मेरो त धेरै 8-10 दिनकै प्लान थियो किनभने अब बाजे यस्तो बिरामी हुन्छ भने म बाटोबाट फर्केर आउँथेँ होइन बाटो अनि मैले भने चाहिँ काठ एम्बुलेन्समा लिएर आउनु काठमाडौँ नै त्यो बुटो लाउनुहोस् अनि उपचार गर्नुपर्छ बाजेलाई बचाउनुपर्छ भनेपछि अनि उहाँ सिक्योरिटी हुनुभएको छ भन्ने अनि खबर आएपछि अब किन सिकेसी हुनुभयो बाजे पहिले
एम्बुलेन्समा त एउटा बोल्ने हात चाहिँ के अरे गर्नुहुन्थ्यो अरे, अनि चलाउन तानी चलाएपछि यता चाहिँ त्यहाँ लालाङ लुलुङ गर्नुभएको अरे मैले कुरा सुनेको होइन, अनि कुरा सुनेपछि बाहिर लगाउने कुरा पनि खासै त्यहाँ भएन अरे होइन, हामीले बाहिर लगाउँ के अरे बुढाले बाहिर लगाउने भन्दा त्यहाँ गएपछि बाहिर लगाउने कुरा पनि खासै भएन अरे, मान्छे चुपचाप पनि भयो अरे त्यही त अब मेन भनेको उहाँहरूको परिवारले लगाएको आरोप भनेको होइन तपाईँले कुटपिट गर्नुभयो होइन टिकटकमा घन्टौँ रातभरि लाइभमा बसाल्ने सुन्नु न तपाईँको घरबाट उहाँ निस्किसकेपछि त्यो पाँच दिनको बिचमा उहाँले खाना पनि खानु भएन अरे, किन खाना खानुहुन्न भन्दा फेरि मलाई तपाईँले बाजेलाई रक्सी खुवाएर घन्टौसम्म मध्यरातसम्म टिकटक लाइभमा किन बसाल्नुहुन्थ्यो? मैले रक्सी खुवाउन मेरो होटेल के अरे मेरो होटेल पनि छैन सर, के अरे मेरो पसल हो मेरो के अरे रक्सीको पसल हो। तपाईँले रक्सी खुवाउनु भएन बाजेलाई रक्सी कहिले खुवाउनु भएन तपाईँले? उता होटेलमा गएर खानुहुन्थ्यो किनभने होटेल त मान्छेले पनि त्यहाँ कामजना होटेलमा गएर सोध्नुहुन्छ बन्द गरिसके थिए बन्द त्यहाँ छिमेकीमा बन्द गरिसकेपछि अलिक तल पर के अरे अलिक पारी पारी गएर खानुहुन्थ्यो कि खाना पाएको होटेलमा त्यसरी खानुहुन्थ्यो होइन साँच्चै मैले कति सुन्नु हस् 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 धन्यवाद। उहाँले भनेका कुराहरू कति बुझ्नुभयो बुझ्नु भएन होइन त्यो दर्शकको हातमा राखिदिउँ होइन धेरै कुराहरू। दर्शकबिन यति बेला म प्युठानमा छु,